आदरणीय साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई दर्शकबिन म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेको छु। आज पनि तपाईँहरूको माझमा एकजना साहित्यिक व्यक्तित्व लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा विशेष गरी लोक साहित्यमा आफ्नो कलम निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्म थलो पाल्पा भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका एकजना दिग्गज स्रष्टा नरेन्द्र राज भण्डारी आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? आजभरि यही अब लेखन कार्यमा साहित्यिक कार्यक्रमहरूमा उपस्थिति हुने आफ्ना चाहिँ सृजनाहरूलाई चाहिँ त्यहाँ वाचन गर्ने नभए चाहिँ अरू घरैसी काममा यसैमा चाहिँ व्यस्त रहन्छु आजकल। नरेन्द्र राज भण्डारी सर चाहिँ विशेष गरी साहित्यका विधाहरूमध्येमा चाहिँ लोक साहित्यमा विशेष गरी रुचि देखाउनुहुन्छ। अहिलेसम्म तपाईँको लोक साहित्यमा लेखनलाई अगाडि बढाउनु भएको छ, आफ्ना सृजनाहरू कति जति पुगे त? सृजनाहरू त मैले अब सृजनाहरूलाई रचना लाने दर्शक दीर्घाको बिचमा चाहिँ के अरे वाचन गर्ने सुनाउने अब तिनीहरूलाई चाहिँ कलेक्सन गरेर अब त्यसलाई प्रकाशन गर्ने सोच पनि बनाएको छु। समय क्रममा त्यो पनि होला। अहिले त तत्काल चाहिँ म अब रचना गर्ने सुनाउने समावेश हुने यति नै खास गर्छु। भर्खर यहाँ तपाईँको लोक साहित्य प्रतिष्ठान जिल्ला कमिटीको सदस्य पनि भएर मैले त्यतातिर पनि हात हालेको छु। आउने दिनहरूमा मैले आफ्ना चाहिँ रचनाहरूलाई एउटा किताब बनाएर तपाईँहरूका बिचमा ल्याउने योजनामा छु। लोक साहित्य भनेको एउटा पुरानो साहित्य जुन पहिलेदेखि भन्दै सुन्दै गरिँदै आएको एउटा पुरानो विधाको रूपमा पनि हामीले लोक साहित्यलाई चिन्न सक्छौँ। तपाईँको मुखारविन्दबाट एउटा सिर्जना सुन्छौँ। हुन्छ। आफ्ना डायरीमा चाहिँ सिर्जनाका फुलहरू फुलाउनु भएको छ। तपाईँको एउटा सिर्जना सुन्छौँ। यो चुड्का हो। मैले अहिले वर्तमान सरकारले गरेका कामहरूलाई चाहिँ मैले कोट्याएको छु यहाँ। नेकपाको छ है अहिले दुई तिहाई देशमा, नेकपाको छ है अहिले दुई तिहाई देशमा, समृद्धि र सुखी विकास निर्माण भेषमा, बल्ल मौका आएको छ बलियो र ठोस अहिले सरकार भएको छ, बल्ल मौका आएको छ कृषि आधुनिकीकरण पर्यटनको विकास, कृषि आधुनिकीकरण पर्यटनको विकास, शिक्षा स्वास्थ्य रोजगारीले दिन्छ बल्ल निकास, समृद्धिका आधार कृषि उत्पादनको निश्चित गर बजार, समृद्धिका आधार जनताले अनुभूति गर्ने बजेट आछ, जनताले अनुभूति गर्ने बजेट आछ, विकास बजेट जनताको टोला टोलमा गाछ, जनताले चिनिया छन् जनताका बैरी बरबराउँदै हिँड्या छन्, जनताले चिनिया छन् ठुला ठुला सडक निर्माण बजेट त्यसै गरी, ठुला ठुला सडक निर्माण बजेट त्यसै गरी, अफवाह विरोधीका नाना थरी थरी हात्ती लम्किरहोस्, गर्नु राम्रा काममा कुकुर भुक्दै रहोस्, हात्ती लम्किरहोस्, अस्थिरता र साम्प्रदायिक झगडाको बिउ, अस्थिरता र साम्प्रदायिक झगडाको बिउ, मूर्ति फोड्दै गाई मार्दै खोजेका छन् निउ, संयमताको खाँचो छ सम्हालेर जानु, जनता म्यान्डेट साँचो छ, संयमताको खाँचो छ केन्द्रीकृत सिंह दरबार विकेन्द्रित भएको छ,
केन्द्रीकृत सिंह दरबार विकेन्द्रित भाष ठुलो त्याग तपस्याले गणतन्त्र आश बल्लबामे सर्दैछ गणतान्त्रिक बच्चा हाँस्ने बोल्ने गर्दैछ बल्लबामे सर्दैछ धार्मिक आरामा परिवर्तन व्यवस्था जनताको परेदारी बुझौँ है अवस्था कालो बादल नाच्दैछ बाल गणतन्त्रको विरोधी धार भाँच्दैछ कालो बादल नाच्दैछ गणतन्त्रका सिपाही हामी परेदारी गर्छौँ गणतन्त्रका सिपाही हामी परेदारी गर्छौँ समृद्ध यो देश बनाउँछौँ मर्न परे मर्छौँ खान्छन् हामी कसम गणतन्त्र विरोधी पार्छौँ तिमीलाई भसम खान्छौँ हामी कसम खान्छौँ हामी कसम धन्यवाद मिठो गीत गाउनु हुँदो रहेछ लुकलाईमा जुन साहित्यले सम्पूर्ण भाव बोकेको हुन्छ गाउँ गाउँका सहरका दुःख पीडा सम्पूर्ण भाव चाहिँ साहित्यमा बोक्ने तागत हुन्छ नेपाली साहित्यलाई कसरी बुझ्नुभएको छ नरेन्द्र सरले नेपाली साहित्यलाई मैले बुझ्दाखेरि चाहिँ यो एउटा समाजको ऐना हो समाजमा साहित्य मार्फत अभिव्यक्त गर्ने कुराहरूले समाजको आँखा खोलेको हुन्छ समाजको ढोका खोलेको हुन्छ र चेतनाको विकासमा पनि टेवा गरेको हुन्छ यसरी नै एउटा समाजलाई आँखा देखाउनेको रूपमा मैले चाहिँ साहित्यलाई बुझेको छु सृजनाका सुन्दर फुलहरू एउटा साहित्यकारले फुलाउन सक्छ साहित्यकारमा त्यस्तो अद्भुत कला हुन्छ रोइरहेको मान्छेलाई हँसाउन पनि सक्छ हँसिरहेको मान्छेलाई रुवाउन पनि सक्छ साहित्यकारमा त्यस्तो अद्भुत कला हुने गर्छ जसले समाजमा रहेका विकृति विसङ्गतिलाई भण्डाफोर गर्न सक्छ र समृद्ध समाज निर्माण पनि गर्न सक्छ त्यस्तै गरी तपाईँ पाल्पामा रहँदा तपाईँले आफ्नो बाल्यकाल त्यहीँ व्यतीत गर्नुभयो पाल्पाको समयलाई हेर्दा तपाईँको बाल्यकाललाई फर्केर हेर्दा र तपाईँको पाल्पामा रहँदा साहित्यिक यात्रालाई फर्केर हेर्दा अहिले चाहिँ कसरी सम्झिनुहुन्छ त्यो समय अब म मेरो जन्मथलो पाल्पा भयो मैले चाहिँ के अरे पढ्ने लेख्ने शिक्षा दीक्षाको एउटा प्रारम्भिक चरण मैले त्यहीँबाट सुरु गरेँ र म कक्षा छ क्लासमा पढ्दा पद्म पब्लिक बहुद्देश्य हाई स्कुल पाल्पा तानसेनमा हरेक शुक्रबार एउटा प्रोग्राम हुने गर्थ्यो जसमा मलाई पनि अरूले गीत गाएको गरेको देखेर चाहिँ मलाई पनि इच्छा जागेर मैले त्यहाँ हिस्सा लिएँ भाग लिए बापत मेरो रचनाबाट प्रभावित भएर त्यहाँको एउटा मूल्याङ्कन समितिले चाहिँ मलाई दोस्रो स्थानमा चाहिँ के अरे मलाई उद्घोष गर्यो जसबाट मैले चाहिँ के त्यहाँ पुरस्कार पनि पाएँ एउटा यत्रो किताब पाएको थिएँ त्यहीबाट मेरो प्रेरणा जागेर आयो अब त्यो बेलामा तपाईँको चाहिँ अलि आजभन्दा धेरै पहिलाकै कुरा हो मोटामोटी चाहिँ 30-35 वर्ष अगाडिको कुरा हो त्यतिखेरको साहित्यिक सिर्जनाहरू प्रति अब हामी चाहिँ म 5-6 कक्षामा पढ्थेँ त्यति साह्रै त मलाई चाहिँ त्यो साहित्य सम्बन्धमा ज्ञान जानकारी थिएन तर पनि साहित्यप्रतिको एउटा प्रेरणा मलाई त्यहीँबाट चाहिँ जागेको हो र त्यहीँबाट मेरो चाहिँ कलम चल्न थालेको हो अब त्यहीँबाट चाहिँ कलम चल्दै जाँदा आजको यो अवस्थासम्म आइपुग्दा धेरै चाहिँ के अरे सिर्जनाहरू सुन्न पाइएको छ देख्न पाइएको छ आफूले पनि चाहिँ रचना गरेर चाहिँ भाषण गर्न पाइएको छ राम्रै लाग्छ साहित्य सिर्जनाले त तपाईँको चाहिँ नेपालका अब चाहिँ राज्यका परिवर्तनहरूमा पनि टेवा दिएको छ ठुला ठुला आन्दोलनहरूमा साहित्यकर्मीहरूले आफ्नो ब्यानर लिएर चाहिँ हुलमा पसेर आफ्ना रचनाहरूलाई वाचन गरेर ऊर्जा चाहिँ के अरे दिने काम गरेर एउटा चाहिँ राज्यको संरचनामा नै परिवर्तन गर्ने खालको एउटा हिसाब किताबमा यो साहित्य सिर्जना पुगेको मैले चाहिँ महसुस गरेको छु कलमले नै संसार जित्न सक्छ नरेन्द्र सर साहित्यिक यात्रामा लागिरहँदा एउटा आफ्ना सिर्जनाहरू त सन्तान बराबर जस्तै हुन्छन् तपाईँलाई कहिलेकाहीँ लाग्दैन मैले पुस्तक प्रकाशन गरौँ भनेर एकदम लाग्छ
प्रकाशन गर्ने इच्छा पनि हुन्छ मन पनि हुन्छ कतिपय साथीहरुले चाहिँ आफ्ना रचनाहरुलाई चाहिँ गरे तपाईले कलेक्सन गरेर अब चाहिँ प्रकाशन गर्नुपर्छ भनेर सुझाव पनि दिनुहुन्छ ठीकै छ मैले त्यो खालको सोच बनाएको छु उही त्यही हो अब कुरा गर्दै गयो अन्तमा गएर चाहिँ त्यसको म्यानेजमेन्ट गर्ने सवालमा चाहिँ अलिकति सोच्नु पर्ने अवस्था आएको हुनाले म त्यसको तयारीमा छु हजुर तपाईलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु केही समयमै तपाईको पुस्तक हामीले पढ्न सकौ फेरि पनि तपाईको एउटा साहित्यिक सृजना सुन्छौ अहिले चाहिँ चुड्का सुनाउनु हुन्छ कि Look, सार्वभौम छनजन्त्र स्वतन्त्र संविधानले किटन गरेछ बहत्तरको घोषित संविधान जनविश्वास त्यसमै परेछ मौलिक हक सामाजिक सुरक्षा लाली गुरा डाँफे अनि गौरक्षा सबै भाषा राष्ट्रिय नै भो कार्यालय अफिसमा लेखिने कामकाजी नेपाली नै हो भाषा जाति जात र जाति जात र जाति धर्म क्षेत्र लिङ्गलाई समेटी साझा दस्तावेज बनेछ हाम्रो देशको संविधान हेरेर विश्वले नै राम्रो भनेछ संघीयता ढाँचाको निकाय तीन तहको सरकार लेखाय केन्द्र प्रदेश स्थानीय त 74मा चुनाव गरेर तिनै तहको सरकार भयो समानुपातिक प्रत्यक्ष गरेर महिला दलित पिछडा भरेर प्रतिनिधि समावेशी भयो संवैधानिक आयोग बनेछ खोजी गरौँ छुट्ने को को केन्द्रीकृत खारेज भयो व्यवस्था विकेन्द्रित खारेज भयो अवस्था तलसम्म बजेट आएको छ विकास निर्माण राष्ट्रिय पूर्वाधार तयार भएको सन्देश गएको छ संविधान समाजवाद उन्मुख जनता कोही हुँदैनन् विमुख समृद्धि र सुखी नेपाली 7 दशक आन्दोलन गरेर पाए जनता मुक्ति यसपालि राजनैतिक आन्दोलन सकियो उत्पादनको एजेन्डा थपियो आत्मनिर्भर बन्ने लडाइँ छ बेरोजगारी महगी अभाव देउनी कास त्यसमा बधाई छ असोचिन संविधान दिवस मनाउ सबले नबनी विवश आयोजकलाई नमस्कार छ सबै मिली लागि गरौँ संविधान अग्रगति चमत्कार छ धन्यवाद निकै मिठो स्वर छ सरल र पानी घट्टामा रहेको गीतको लयलाई तपाईँले आफ्नो शब्दहरूमा उतार्नु भएको छ हजुर विशेष गरी संविधान दिवसको अवसरमा लेख्नुभएको क्या हो हजुर संविधानकै त्यो अवसर पारेर मैले चाहिँ अब यहीँबाट पनि समग्र सबैले सुन्ने हिसाबबाट चाहिँ मैले निर्माण गरेर ल्याएको थिएँ जुन तपाईँको सृजनामा चाहिँ एउटा समसामयिक विषयवस्तुलाई देख्न सकिन्छ त्यसबाहेक
आफ्ना सिर्जनामा चाहिँ कुन-कुन विषयवस्तुलाई उतार्नु भएको छ अब मैले त भूगोल अब नदी नाला अथवा चाहिँ वनस्पति अथवा मान्छेकै बारेमा अनेक कुरा त्यसमा एउटा नदीको बारेमा मैले सानो रचना पनि बनाएको छु नदीको बारेमा सुनौ न एउटा नदीको बारेमा छ यहाँ सृजनामा डुबुल्का डुबिल्की खेल्दै आफ्ना डायरीमा चाहिँ सृजनाका सुन्दर अक्षरहरू सजाउनु भएको छ नदीको बारेमा आफ्ना शब्द मार्फत म एउटा यो नदीको बारेमा सानो छ हिमालय पर्वतबाट बग्ने कलह कलह नदी सरी बगी जाने अघि सल सल जे जे आइलाग्छ सबलाई समाहित गरी अन्न पात बोट बिरुवा सबमा जल छरी सिंचित गरी अन्न फलाई हरा भरा गरिदिने चरा चुरङ्गी जीव जन्तु सबको प्यास मारिदिने स्वच्छ नदी पवित्र मानी स्नान गर्ने कति गहिराईमा खोजी गरे पाइने हिरामोती हेर्दा नदी पवित्र यो बगाई छ निर्मल पौडीमा छ आनन्दले गर्छन् सल बल प्रयोग गरी मानवले विद्युत उपार्जन उद्योग धन्दा कल कारखाना बढ्यो उत्पादन उत्पादन विद्युतको चौतर्फी झलमल बग्दै बग्दै अघि बढ्ने नदी कल कल धन्यवाद निकै मिठो सृजना यस्तो सृजना चाहिँ कति बेला फुर्छ तपाईँको यो मैले चाहिँ लेखु लेखु कति बेला हुन्छ तपाईँलाई अब म एउटा व्यवसाय गर्ने मान्छे अब अहिले विगत एक वर्षदेखि म व्यवसायबाट बाहिर छु मेरो पारिवारिक समस्याले गर्दा व्यवसायबाट म चाहिँ बाहिर छु त्यसले गर्दाखेरि चाहिँ घरमा भएका कामहरूलाई सकेपछि यसो फुर्सद भयो भने कलम लिएर बस्ने रचना गर्ने गर्छु मौका छोपी छोपी निर्माण गर्छु मैले रचनाहरू हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आएका कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई तपाईँ के भन्न चाहनुहुन्छ अब सम्पूर्ण दर्शक दीर्घहरूमा मैले त भन्नुपर्ने कुरा त के छ र अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको युवा पिँढीमा यो साहित्य लेखनप्रति जोस जाँगर नभएको मैले धेरै भेट्टाएको छु हामी साहित्य श्रृङ्खलाहरूमा सङ्गमहरूमा जाँदाखेरि त्यहाँ प्रौढहरूलाई धेरै भेटिन्छ युवाहरूलाई भेटिँदैन अबका युवाहरूले साहित्यबाट पनि कलम चलाएर यो मुलुकको काजुली फेर्ने दिशामा युवाहरूको पनि सोच बनोस् भन्ने चाहिँ मैले चाहिँ चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार नरेन्द्र राज भण्डारीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्